अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित निवास परिसरमा प्रवेश गरेका एक व्यक्तिलाई अमेरिकी सुरक्षाकर्मीले गोली हानी हत्या गरेको छ। घटना हुँदा राष्ट्रपति ट्रम्प वाशिंटन डीसीमा हुनुहुन्थ्यो। उहाँका परिवारका सदस्य फ्लोरिडा स्थित घरमै रहेका थिए। उहाँहरू सुरक्षित रहेको अधिकारीले बताएका छन्। स्थानीय सुरक्षा अधिकारीका अनुसार उक्त व्यक्तिलाई अमेरिकी स्टेट सिक्रेट सर्भिसका एजेन्ट र पाम बीच काउन्टी शेरिफमा सुरक्षा अधिकारीहरूले रोक्ने प्रयास गरेका थिए। सुरुमा सुरक्षाकर्मीले ती व्यक्तिलाई हतियार छोड्न आदेश दिएका थिए, तर उनले पेट्रोलको डिब्बा भुइँमा राखे पनि शटगन चलाउन खोजेपछि गोली चलाउनु परेको पाम बीच काउन्टीका शेरिफ रिक ब्रेडसाले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। घटनास्थलबाट एक पेट्रोलको डिब्बा र शटगन बरामद भएको छ। घटनामा कुनै पनि सुरक्षाकर्मी घाइते भएका छैनन्। बुटोल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।